मुख्य बजार यो हाम्रो शिव मन्दिर अनि यो पुरानो चौकी यो मुख्य बजार हामी यो बजारको बासिन्दा दुर्भाग्य मलाई धेरै पीडा भइरहेको छ आज एकजना बेवारसे अवस्थामा हुनुहुन्छ हाम्रै गाउँको दाजु हाम्रै गाउँको भाइ रेस्क्यु हाम्रै सन्तान दीपक दाई दीपक तामाङ भनेर हेर्नुहोस् यहाँ मान्छे यो भित्र मान्छे छ है ओर्नेहरू यहाँको स्थानीयले ल्याइदिएको खाना खायो मान्छे दीपक दाई यहाँ हुनुहुन्छ चौकीभित्रै यो कठाङ्गिरी दोमा यसरी हाम्रो यो आदरणीय यज्ञ दाईले चाहिँ माथिबाट चिसो हुन्छ भनेर ल्याइदिनु भएको तपाईँले अघि देख्दा कस्तो हुनुहुन्थ्यो अघि मलाई पनि कसैले भनेर आएको थिएँ होइन त्यतिखेर यहाँ अगाडि कमला श्रेष्ठले चाहिँ खाना आउँ त्यहाँ बटुको त्यहीँ छ खाना तातो पानी खुवाइरहेको थियो बिचरा खाना खाने यो बाहिर भयो कठाङ्ग्रिदो जाडोमा हो त्यो भनेर म पनि आएँ यसको ज्यान तलमाथि होला भन्ने डरले म पनि आएको र तिमीलाई पनि मैले सामाजिक अभियन्ता भएको नाताले कल गरेको कारण त्यो अब यसको लागि फाइनेन्सियल केही गर्नु पर्यो भने म पनि हेल्प गर्न तयार यो यो एकदम ठुलो महान हृदयको लागि धन्यवाद दाजु हजुरले मलाई कल गरिदिनु भयो मलाई नै सम्झिनु भयो म अहिले नै यसको केही गरौँला दाजु है त्यसको लागि फाइनेन्सियल केही हेल्प गर्नु भने मेरो तर्फबाट म पुरा सपोर्ट गर्न तयार थ्याङ्क यू भेरी मच दाई यतिको थ्याङ्क यू दाजु ल हाम्रो यज्ञ दाई हुनुहुन्छ उहाँ चाहिँ मेरो आदरणीय दाजु पनि हुनुहुन्छ र उहाँ चाहिँ भूतपूर्व गोर्खा सैनिक हुनुहुन्छ भारतीय सैनिक हुनुहुन्छ एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ दाईले मलाई फोन गर्नुभएपछि म खाना खाने तरखारमा थिएँ दाजुले तुरन्त आइदिनु बुढी बिस्किरहेको छ मैले पनि खाना खाएको छु ठिक छ नो प्रब्लम दाई नो प्रब्लम मान्छे बाँच्नु पऱ्यो यहाँ मान्छे यहीँभित्र छ हेर्नुहोस् है मान्छे यहीँ छ दाई यो अलिकति उयो गर्नु त यो कति कति ओर्नु छ भाइ गर त हेलो ल ल ल छोडिदिनु मान्छे छ हेर्नुहोस् यहाँ बिचार यो दीपक दाई हो दीपक दाई के थाहा भयो तामाङ दीपक दाई दीपक तामाङै हो दीपक तामाङ दाई हेर्नु बिचार यो ओर्ने ओढाइदिनु त अहिले म तुरन्त यहाँ फोन गर्छु यहाँ यस्तो अवस्थामा छ हेर्नुहोस् दीपक दाई अब हामी चाहिँ यो दाईलाई चाहिँ दीपक दाजु है दीपक तामाङ हो हाम्रो तर्राको दाजु हो होइन उहाँको शक्ति हुँदा उहाँको बल हुँदासम्म सबैले युज गर आज यस्तो व्यवस्थित अवस्था छ कोही आएको छैन यो भिडियो मैले किन राखेको भन्दा आज म लगाउँला भरे तलमाथि होला भोलि मलाई अप्ठ्यारो पर्छ नि त तपाईँहरूलाई मैले साक्षी राखेर दाजु हुनुहुन्छ हाम्रो राजदाई हुनुहुन्छ भाइ हाम्रो भाइ हुनुहुन्छ होइन अब भाइकै सहयोगमा हामी त्यो गाडीमा पनि लग्दैछौँ यज्ञ दाईले भनिसक्नु भएको छ यसमा लाग्ने खर्च हामी बिहोर्छौँ नो प्रब्लम पर्दैन सबैजना छौँ है बाजे हामी यो दीपक दाईलाई माया घर लग्छौँ है यज्ञ दाई हजुर यो जुन अवस्था देख्यौँ होइन हामीले विचार हेर्नु त यस यज्ञ दाई आइ एम भेरी सिरियसली मैले तपाईँलाई धेरै धन्यवाद दिन्छु है दाई मैले तिमीलाई नै फोन गरेँ किनभने अब यताउति साथीभाइहरूलाई फोन गर्न पनि अब त्यस्तै हो तिमी अब सबै बिजी हुन्छ तिमी सामाजिक अभियन्ता भएको नाताले अब यस्तो
काममा हिँडिरहेको नातालाई तिमीलाई मैले फोन गरेको स्पेसली, अनि तिमी भन्ने बित्तिकै आइ पनि हाल्यौ। दाइ खाना खाँदैछु भन्दा भन्दै खाना छोडेर आयो होइन, अनि म पनि मेरो श्रीमतीले खाना खाउँ भन्दा भन्दै छोडेर आएँ। अनि स्पेसली अब यसको लागि तिमीलाई धन्यवाद, मेरो पनि इज्जत राख्दै तिमी आयो अब यसको लागि धेरै धेरै धन्यवाद। होइन दाइ, यो हाम्रो काम हो नि त, मानवीय काम हो, झन् यस्तो मानवीय नाताले मैले पनि अब यो भाइलाई केही न केही त गर्नुपर्छ, मर्न दिनु हुँदैन होइन। उहाँ भाषण गर्छ चल के अरे सानोतिनो बिमारीले, यो भाइलाई टोटली 10-20 हजार खर्च होला, मर्न दिनु भएन नि त। यो तामाङ थर्क हो, म छेत्री हो, ऊ तामाङ थर्क अरे म छेत्री हो, तर पनि यो मान्छेलाई बचाउने हाम्रो कर्तव्य हो के, मानवताको नाताले। नमस्कार, म चाहिँ सुभद्रा प्याकुरेल, माया घर नेपालको चाहिँ सचिव र पेसाले पत्रकारिता गर्छु, र पत्रकारिता गर्ने क्रममै जन्मेको यो माया घर। राधिका दासी अध्यक्ष हुनुहुन्छ, म सचिव लगायत 21 जना आमाहरूले हामीले सुरुवात गऱ्यौँ। ठाउँ सानो छ तर मायाले नै चलेको छ माया घर होइन। यो ठाउँ अभावको कारणले हामीले बाहिर पनि सुधाउनु पर्नेछ, या भवन राम्रो भयो भने हामी सबैलाई व्यवस्थित गर्नेछौँ। खाना नारा र छानाको अभावमा कोही सडकमा अलपत्र पर्नु भएको छ, अप्ठ्यारोमा पर्नु भएको छ भने उहाँलाई हामी उद्धार गर्छौँ, माया गर्छौँ, र माया दिएकै कारणले उहाँ चाहिँ नयाँ जीवन पाउनुहुन्छ भने हामीले एउटा प्रमाणित पनि गरिसकेका छौँ। अहिले 130 जनाको परिवार अहिले व्यवसाय थपिँदाखेरि 131 जना हुनुभएको छ। यो दैनिक व्यवस्थापनको लागि चाहिँ सबै दाताहरूकै भरोसामा चलेको छ। धन्यवाद।